अब आज चाहिँ हामी सुरु गर्छौँ रिफरेन्स भेरिएबलबाट है। रिफरेन्स भेरिएबल भनेको के हो आज पढौँ। अरू क्लासदेखि आउँछन् केटाहरू। एउटा हो कि त्यो गाली गर्दा गर्दा नि भएन फर्स्ट इयरमा कारण ल है त। ल ठिक छ। अब आजबाट चाहिँ सुरु गरौँ है। रिफरेन्स भेरिएबल भनेको के है। ल म तिमीलाई नोटप्याडमा पढाउँछु। सबै कुरा लेखिदिन्छु, कपी लिएर बस्ने है। क्लासमै पढाएको जस्तो हुन्छ। रिफरेन्स भेरिएबल भनेको के हो भन्दाखेरि जस्तो कुनै पनि भेरिएबललाई हामीले अल्टरनेटिभ नेम दिन्छौँ भने त्यसलाई रिफरेन्स भेरिएबल भन्छौँ। कुनै पनि नेमलाई कुनै पनि भेरिएबललाई हामीले अल्टरनेटिभ नेम दिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भने गाइस द्याट इज कल्ड रिफरेन्स भेरिएबल। जस्तो एउटा इक्जाम्पल भनौँ भने जस्तो कुनै पनि अब जस्तो महेशको नाम चाहिँ के त गोरे हो अरे है। ल सपोज महेशको नाम चाहिँ गोरे हो अरे सपोज साथीहरूले राखेको है। मैले त्यतिकै भनेको है, अहिले महेश माइन्ड नगर है। भनेपछि गोरे भनेको कसको रिफरेन्स भेरिएबल भयो? महेशको। महेशको। गोरे बदमास छ भन्यो भने महेश बदमास छ हो होइन। अनि त्यसपछि महेश असल छ भन्यो भने गोरे पनि असल छ भन्छ। रिफरेन्स भेरिएबल भनेको चाहिँ अल्टरनेटिभ नेम गिभन टु अ भेरिएबल। कुनै पनि भेरिएबललाई हामीले अल्टरनेटिभ नेम दियौँ भने त्यसलाई चाहिँ के भन्छ अरे रिफरेन्स भेरिएबल भन्छ। ल लेख। रिफरेन्स भेरिएबल भनेको इज अ प्रोसेस अफ गिभिङ अल्टरनेटिभ नेम टु अ ओरिजिनल भेरिएबल। त्यसलाई अल्टरनेटिभ नेमलाई चाहिँ हामीले एलियास पनि भन्छौँ। एलियास भनेको चाहिँ अल्टरनेटिभ नेम है। रिफरेन्स भेरिएबल इज द प्रोसेस अफ गिभिङ अल्टरनेटिभ नेम टु अ ओरिजिनल भेरिएबल। कुनै पनि ओरिजिनल भेरिएबललाई हामीले अल्टरनेटिभ नेम दियौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त रिफरेन्स भेरिएबल हुन्छ। अब के हुन्छ भन्दाखेरि एनी चेन्जेस मेड टु reference variable. Any changes made to reference variable will change original variable and vice versa भनेको बुझ्छौ कि बुझ्दैनौ? vice versa भनेको यदि हामीले कुनै चाहिँ रिफरेन्समा चेन्ज गर्यो भने त्यो चेन्ज कहाँ पनि देखिन्छ अरे गाइस? रिफरेन्समा गरेको चेन्ज कहाँ पनि देखिन्छ? हेलो सुने होइन मेरो आवाज? सुन्ने छ सर। एनी चेन्जेस मेड टु ओरिजिनल भेरिएबल चेन्ज गर्यो भने रिफरेन्समा पनि चेन्ज हुन्छ, रिफरेन्समा चेन्ज गर्यो भने ओरिजिनलमा पनि चेन्ज हुन्छ। अब सिन्ट्याक्स कस्तो हुन्छ? द सिन्ट्याक्स फर मेकिङ, यहाँ पनि सिन्ट्याक्सै सिन्ट्याक्स हुन्छ है गाइस। द सिन्ट्याक्स फर मेकिङ रिफरेन्स भेरिएबल एकदम सजिलो छ सी प्लस प्लस गाइस है। सी भन्दा त धेरै सजिलो, तर पढेन भने फेरि के हो सिन्ट्याक्स र क्लास मिस गर्यो भने त के हो सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि हामीले डाटा टाइप एम्परसेन्ड अफ रिफरेन्स भेरिएबल इक्वल्स टु ओरिजिनल भेरिएबल। यो चाहिँ हाम्रो के भयो त सिन्ट्याक्स फर रिफरेन्स भेरिएबल। दिस इज द सिन्ट्याक्स फर के को लागि हो? यो रिफरेन्स भेरिएबलको सिन्ट्याक्स हो यो। जस्तो इक्जाम्पल मलाई यक्सको रिफरेन्स भेरिएबल ए बनाउनु मन लाग्यो भने मैले के गर्छु इन्ट एम्परसेन्ड अफ ए इक्वल्स टु यक्स गरे भने यहाँ कुन रिफरेन्स कुन ओरिजिनल हो? यहाँ कुन ओरिजिनल कुन डिफरेन्स? एक्स ओरिजिनल ए रिफरेन्स। यक्स इज ओरिजिनल भेरिएबल एन्ड ए इज रिफरेन्स भेरिएबल है। भनेपछि कुनै पनि भेरिएबलको हामीले रिफरेन्स भेरिएबल बनाउन सक्छौँ। यो कन्सेप्ट फेरि हामीले अन्त लाउँछौँ कि यो चाहिँ पास बाई रिफरेन्समा यो कन्सेप्ट लाउने भएको भएर तिमीहरूलाई यो पढ्नै पर्छ कि वाट इज रिफरेन्स भेरिएबल भनेर आउँछ कहिले काहीँ। रिफरेन्स भेरिएबल भनेको चाहिँ अल्टरनेटिभ नेम, कसैलाई अल्टरनेटिभ नेम दियो भने त्यसलाई चाहिँ हामीले रिफरेन्स भेरिएबल भन्छ। गाइस बुझ्यो? साह्रो थियो सिन्ट्याक्स साह्रो सरी सर। यस तर एकचोटि तिम्रो ग्रुपमा फेरि हाल्दु
सरले क्लास सुरु गर्नुभयो भनेर के केटाहरु के थियो हिजो केही थियो गेम सेम थिएन सर हिजो त अझ नि स्याहार ल ग्रुपमा हाल्दियो ल योलाई चाहिँ रिफरेन्स भेरिएबल भन्छ यसको इक्जाम्पल देखाउँछु है म इक्जाम्पलमा सिधै कम्पाइलरमा देखाउँछु है ओके ल कम्पाइलर अब यो चाहिँ हाम्रो कोड ब्लक्स 10.05 हो तिमीहरूले पहिले युज गरिसकेका छौ होला सीमा मैले के गर्छु भन्दाखेरि फाइल सेभ चाहिँ के हो C++ हो भने चाहिँ हामीले के गर्छौँ अब त्यो फाइलको नाम चाहिँ रिफरेन्स फाइलको नाम राख्छु रिफरेन्स डट अब के गर्छु सीपीपी गर्छु सीपीपी भनेको C++ भनेको के भने यार सीपीपी भनेको C++ है जस्तो अब यहाँ मैले हेडर फाइल युज गरेँ कुन हेडर फाइल युज गर्नुपर्छ गाइज कुन हेडर फाइल युज गर्नुपर्छ आइओ स्ट्रिम आइओएसटिआरएम भनेको इनपुट आउटपुट स्ट्रिमको हेडर फाइल है डट एस तिमीले कापीमा लेख्दा डट एस लेखे नि हुन्छ नलेखे नि हुन्छ इन्क्लुड अर्को चाहिँ हाम्रो कन्सोलको लागि कुन हो डट एस युज गर्छौँ र अनि हामीले के गर्छौँ युजिङ के गर्छौँ नेम स्पेसको काम के हो अरे केटा हो मैले अस्ति तिमीलाई भनेको थिएँ नेम स्पेसको काम के हो प्रोग्रामको इलिमेन्टहरूलाई चाहिँ लजिकल्ली ग्रुपिङ गर्ने काम कसले गर्छ नेम स्पेसले गर्छ नेम स्पेसले के गर्छ अरे प्रोग्रामको इलिमेन्टहरूलाई चाहिँ प्रोग्रामभित्र जे छन् नि तिनीहरू सबलाई लजिकल्ली ग्रुपिङ गर्ने काम कसको अरे कसको नेम स्पेस है तिमीलाई सोध्छ नेम स्पेसको काम वाट इज नेम स्पेस भन्यो भने नेम स्पेसको काम के हो नेम स्पेस इज अ भेरिएबल जसले चाहिँ प्रोग्रामको इलिमेन्टहरूलाई लजिकल्ली के गर्छ ग्रुपिङ गर्ने काम गर्छ न प्रोग्रामको मेन घर त यही हो तिमीहरूलाई सीमा जस्तै हो होइन अब यहाँ मैले के गरेँ एउटा भेरिएबल बनाएँ इन्ट यक्स भन्ने एउटा भेरिएबल बनाएँ यक्समा चाहिँ भ्यालु 5 हाल्दै मैले र अर्को चाहिँ यो गरेँ यसलाई चाहिँ हामीले ओरिजिनल भेरिएबल यो यक्स भनेको के हो ओरिजिनल भेरिएबल हो मेरो मैले अब फेरि के गर्छु इन्ट एम्परसेन्ट अफ ए इक्वल्स टु यक्स गरिदिएँ अब यहाँनिर कुन हो यहाँ यक्सको ओरिजिनल ए इज के हो रिफरेन्स ए इज रिफरेन्स भेरिएबल अफ कसको यक्सको रिफरेन्स भेरिएबल हो ए अब मैले के गरेँ भन्दाखेरि अब मैले एमा चेन्ज गर्छु ए इक्वल्स टु ए प्लस 5 मैले यक्स डिस्प्ले गर्छु सी आउट भ्यालु अफ यक्स इज गरेँ भ्यालु अफ यक्स इज यक्स ल अब यक्सको भ्यालु कति आउला x+5 यक्सको भ्यालु यक्स प्लस 5 आउँछ किन भन्दाखेरि मैले के भने यक्स भनेको 10 आउँछ कि किन 10 आउँछ यहाँ चाहिँ यक्सको भ्यालु किन 10 आउँछ भन्दाखेरि किन आउनुपर्छ 10 भन्दाखेरि किनभने के त रिफ्रेन्समा चेन्ज भए पनि के हुन्छ ओरिजिनलमा चेन्ज हुनुपर्छ कि त्यही भएर 10 आउनुपर्छ आउँछ आउँदैन हेर आयो द भ्यालु अफ यक्स इज 10 भनेर आयो देखिरह हेलो है भन्छ रिफरेन्समा चेन्ज गर्यो भने ओरिजिनलमा पनि चेन्ज आउँदो रहेछ त्यस्तै गरी अब मैले अर्को चेन्ज गरिदिन्छु यक्समा चेन्ज गरिदिन्छु यक्स इक्वल्स टु अब यक्स प्लस 20 गरिदिन्छु 20 गरिदिन्छु अब मैले ए डिस्प्ले गर्छु सी आउट भ्यालु अफ ए इज भनेर चेन्ज गर्छु ए अब यहाँ ए को भ्यालु कति आउनुपर्छ 30 ए इक्वल्स टु 10 थियो 10 र 20 30 आयो होला आउनुपर्छ है आउँछ कि आउँदैन हेरौँ आयो हेर त मैले यक्समा चेन्ज गर्दा एमा चेन्ज गर्दा यक्सको भ्यालु पनि चेन्ज भयो यक्समा चेन्ज गर्दा ए को भ्यालु पनि चेन्ज भयो किन भएको यस्तो किन भएको यस्तो दुईटै चेन्ज हुन्छ किन भएको त नि केही कारण त होला रिलेसन रिफरेन्स इन ओरिजिनल भनेको रिफरेन्स किनभने ए र यक्स भनेको एक अर्काको ए भनेको यक्सको चाहिँ ओरिजिनल भेरिएबल हो ए चेन्ज हुँदा यक्स पनि चेन्ज हुन्छ यक्स चेन्ज हुँदा ए पनि चेन्ज हुन्छ त्यो भएर भन्नुपर्छ कि गरे यो गरे हेलो भ्यायो कि भएन
कमेन्टहरु चाहिँ लेख्नु है केटा यसरी पछाडी प्रोग्राममा गर्दैछु सर लास्ट यो गरेर भनेको ओरिजिनल र तिमीहरूले रिफरेन्स भेरिएबल भनेको थाहा पायो है अब रिफरेन्स भेरिएबलबाट हामीले अर्को कन्सेप्टमा जानुपर्ने छ कि यसैलाई युज गरेर हामी अर्को पास बाई रिफरेन्समा जान्छौँ कि सीमा जस्तै भ्यायो केटा भ्यायो बोल्नु हजुर भ्यायो सर अब नेक्स्ट टपिक छ हाम्रो पास बाई रिफरेन्स अब यसैलाई युज गरेर हामीले पास बाई रिफरेन्स हामीले सीमा पनि पास बाई रिफरेन्स रिफरेन्स भनेको के हो सीमा के पढायो पास बाई रिफरेन्स भनेको के पढायो पास बाई रिफरेन्स भनेको सीमा एउटा पास बाई भ्यालु एउटा पास बाई रिफरेन्स हुन्छ नि सीमा हैन एड्रेस पास गर्यो भने त्यसलाई के भन्थ्यो सीमा पोइन्टर युज गरेर हामीले के त एड्रेसमा चेन्ज गर्यो भने त्यसलाई के भन्थ्यो पास बाई के भन्थ्यो रिफरेन्स भन्थ्यो खाइसकेपछि सबै है त्यसलाई चाहिँ पास बाई रिफरेन्स भन्छ त्यस्तै गरी सी प्लस प्लस पनि हामीले पास बाई रिफरेन्स गर्न मिल्छ तर सी भन्दा अलिकति सजिलो छ है इन सी प्लस प्लस in C++, we use the concept of कुन चाहिँ हामीले कस्तो कन्सेप्ट युज गर्छ we use the we can also pass the value by reference in like in C but यहाँ चाहिँ हामीले के गर्छौँ but here we use the concept of we use the concept of reference variable to pass by हामीले सीमा जस्तै हामीले के गर्न सक्छौं त पास बाई रिफरेन्स गर्न सक्छौं र त्यसको लागि हामीले के गर्छौं त भन्दाखेरि रिफरेन्स भेरिएबलको कन्सेप्ट युज गर्छौं हामीले त्यसको लागि रिफरेन्स भेरिएबलको कन्सेप्ट युज गर्छौं जस्तै एक्जाम्पल स्वापिङको एक्जाम्पल हेरौं है त एक्जाम्पल स्वाप गर्दाखेरि हामीले सीमा कसरी गर्थ्यौं अब यहाँ चाहिँ स्वाप गर्दाखेरि भोइड हैन swap स्वाप होला यहाँ चाहिँ मैले के गर्छु इन्ट एम्परसेन्ड एड्रेस पास गर्छु सिधै एम्परसेन्ड अफ a कमा इन्ट एम्परसेन्ड अफ b गर्छु हैन र मैले के गर्छु अब स्वाप गर्दा मैले अहिले प्रोग्राम पछि लेखाइदिन्छु अहिले एक्जाम्पल मात्र ल्याउँछु अब इन्ट टेम्प इक्वल्स टु a गर्छु हैन a इक्वल्स टु b गर्छु a इक्वल्स टु b गर्छु र b इक्वल्स टु के गर्छु b इक्वल्स टु टेम्प गर्छु यसले चाहिँ हाम्रो स्वाप हुन्छ के यसले चाहिँ स्वाप हुन्छ हामीले पहिला जस्तो एस्ट्रिक युज गरिराख्नु पर्दैन है अब हामीले यसलाई फंक्सन कल गर्दा कसरी गर्छौं भन्दाखेरि अब यसको रिफरेन्स भेरिएबल यसलाई चाहिँ हामीले रिफरेन्स दिज आर द रिफरेन्स भेरिएबल बनाउँछौं a र b लाई हामीले रिफरेन्स भेरिएबल बनाउँछौं है यसरी चाहिँ हामीले के गर्न मिल्छ स्वाप गर्न मिल्छ है यसरी चाहिँ हामीले के गर्न मिल्छ कुनै पनि भ्यालुलाई स्वाप गर्न मिल्छ कि पास बाई रिफरेन्समा यसको एक्जाम्पल म देखाउँछु तिमीहरुलाई अहिले यति साह्रो त यहाँ चाहिँ हामीले पास बाई रिफरेन्समा के युज गर्छौं अरे कसको कन्सेप्ट युज गर्छौं अरे कसको कन्सेप्ट युज गर्छौं अरे हेलो रिफरेन्स भेरिएबल कन्सेप्ट युज गर्छौं है पास बाई रिफरेन्समा हामीले रिफरेन्स भेरिएबल कन्सेप्ट युज गर्छौं दिस इज द एक्जाम्पल हामीले यसरी पास गर्छौं सीमा चाहिँ हामीले यहाँ के युज गर्थ्यौं एड्रेसको ठाउँमा के युज गर्थ्यौं सीमा चाहिँ के गर्थ्यौं यहाँ पोइन्टर युज गर्थ्यौं एस्ट्रिक a एस्ट्रिक b गर्थ्यौं
अनि टेम्प इक्वल्स टु एस्ट्रिक ए, एस्ट्रिक ए इक्वल्स टु एस्ट्रिक बी, एस्ट्रिक बी इक्वल्स टु टेम्प गर्थ्यो भने C++ मा हामीले सिधै गर्न सकिन्छ डिफरेन्स भेरिएबलको कन्सेप्ट लगाएर। ल यसको इक्जाम्पल गरिदिन्छु है त। यो साह्रै हेलो साह्रो सर। ल यसको योबाट चाहिँ धेरै क्वेसनहरू आउँछ है तिमीहरूलाई, यसको कन्सेप्टबाट क्वेसनहरू आउँछ। जस्तो मैले स्वापै गरिदिएँ ल, स्वाप गरिदिएँ। यसको लागि चाहिँ मलाई एउटा फङ्सन चाहियो, फङ्सनको नाम के छ, स्वाप गर्ने गर्छु, भोइड स्वाप फङ्सनको नाम। अब इन्ट एम्परसेन्ड अफ ए गरेँ कमा इन्ट एम्परसेन्ड अफ बी गरेँ है। र यहाँ चाहिँ मैले के गरेँ अब इन्ट टेम्प, टेम्पोररी भेरिएबलले टेम्प इक्वल्स टु ए, ए इक्वल्स टु बी, र फेरि मैले के गरेँ बी इक्वल्स टु टेम्प गरेँ है। यसले चाहिँ स्वाप गरिदिन्छ मेरो है, यसले स्वाप गरिदियो। यसलाई चाहिँ हामीले के यसलाई यो ए र बी चाहिँ हामीले के को रूपमा लिन्छौँ हेर है त। यहाँ चाहिँ ए एन्ड बी आर रिफरेन्स भेरिएबल, आरइएफई आरइएनसी रिफरेन्स भेरिएबल। अब कसको भन्ने कुरो मेनमा गएर थाहा हुन्छ। मैले अब के गर्छु यहाँनिर बुझ्न पनि कुरा छ है। यहाँनिर के छ भन्दाखेरि मैले इन्ट अब के गर्छु एक्स कमा वाई गर्छु है। र मैले के गर्छु सी आउट इन्टर द भ्यालु अफ के गर्छु एक्स एन्ड वाई गर्छु, सी आउट इन्टर द भ्यालु अफ एक्स एन्ड वाई गर्छु होइन। त्यसपछि यहाँ इन्ट एल गरिदिन्छु, त्यसपछि सी इन अनि के गर्छु एक्स र वाई स्क्यान गरेँ। र बिफोर स्वापिङ सी आउट, अब सी आउट बिफोर स्वापिङ होइन, बिफोर स्वापिङ गर्नुभन्दा अगाडि होइन, इन्डियल अब एक्सको भ्यालु भनेको एक्स इक्वल्स टु एक्स इन्डियल, त्यस्तै गरी वाई इक्वल्स टु वाई इन्डियल है। भनेपछि स्वापिङ गर्नुभन्दा अगाडि के गर्यो एक्सको भ्यालु र वाईको भ्यालु डिस्प्ले गरेँ मैले है। हेलो सुनिरहेको केटा हो? Yes, यस हेलो, सर। अब मैले स्वाप गरिदिन्छु है। स्वाप कोलाई स्वाप गर्छु एक्स कमा वाई, एक्स कमा वाईलाई स्वाप गर्छु। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि केटा हो एक्स एन्ड वाई चाहिँ ओरिजिनल भेरिएबल हुन्छ। यहाँ चाहिँ एक्स एन्ड वाई इज ओरिजिनल भेरिएबल। यहाँ चाहिँ एक्स र वाई के हुन्छ ओरिजिनल भेरिएबल हुन्छ। त्यो ए र बी चाहिँ के हुन्छ एक्स र वाईको ओरिजिनल भेरिएबल हुन्छ। भनेपछि फङ्सन कल गर्दा कस्तो हुन्छ भन्दा इक्विभ्यालेन्ट स्टेटमेन्ट भनेको इन्ट हेर है, अहिले कस्तो हुन्छ एड्रेस अफ ए इक्वल्स टु एक्स हुन्छ हो। त्यस्तै गरी अर्को फङ्सन कल गर्दा के हुन्छ इन्ट एड्रेस अफ बी इक्वल्स टु वाई हुन्छ। भनेपछि यो के को कन्सेप्ट आयो यहाँनिर, यस्तो हुन्छ इक्विभ्यालेन्ट स्टेटमेन्ट। भनेपछि के को कन्सेप्ट आयो यहाँनिर, कुन चाहिँ ओरिजिनल कुन चाहिँ रिफरेन्स भन त ल। यसमा यो चाहिँ इक्विभ्यालेन्ट कम्पाइलरले यसरी बुझ्छ कि कम्पाइलरले इक्विभ्यालेन्ट स्टेटमेन्ट चाहिँ यसरी बुझ्छ। भनेपछि कुन चाहिँ ओरिजिनल कुन चाहिँ रिफरेन्स भयो। हेलो बुझेन? एक्स र वाई ओरिजिनल, ए र बी एक्स र वाई ओरिजिनल, ए र बी चाहिँ के हुन्छ तिम्रो रिफरेन्सको रूपमा काम रिफरेन्स। गर्छ कि। अनि त्यो रिफरेन्समा चेन्ज भयो भने त्यो चेन्ज कहाँ पनि देखिन्छ। अब अहिले भर्खरै पढेको रिफरेन्समा भएको चेन्ज कहाँ देखिन्छ ओरिजिनलमा पनि। ओरिजिनल भनेपछि एक्स र वाईको भ्यालु चेन्ज भइसकेको हुन्छ क्या। अब सी आउट आफ्टर स्वापिङ इन्डियल एक्स इक्वल्स टु एक्स इन्डियल, त्यस्तै गरी वाई इक्वल्स टु वाई इन्डियल। ल यति गरिसकेपछि अब हाम्रो एक्स र वाईको भ्यालु चेन्ज हुन्छ। किन चेन्ज हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट स्टेटमेन्ट यस्तो भएर आइदिन्छ। इक्विभ्यालेन्ट स्टेटमेन्ट यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो यहाँ चाहिँ एले चाहिँ एज अ एक्सको ओरिजिनल भेरिएबलको रिफरेन्स भेरिएबल रूपमा काम गर्छ, बीले चाहिँ वाईको रिफरेन्स भेरिएबल रूपमा काम गर्छ। ए र बी चेन्ज भयो भने हामीले अहिले भर्खर के पढेको रिफरेन्स भेरिएबलमा के पढेको अहिले भर्खर हामीले रिफरेन्स भेरिएबलमा के पढेको भर्खरै ओरिजिनलमा चेन्ज भयो भने कहाँ चेन्ज हुन्छ अरे
Reference. रेफरेन्समा नै चेन्ज हुन्छ अनि रेफरेन्समा चेन्ज भयो भने के भयो भने ओरिजिनलमा कहाँ नै चेन्ज हुन्छ? चेन्ज हुन्छ चेन्ज हुन्छ भने चाहिँ अब यसले रन गरेर हेरौँ हुन्छ कि हुँदैन। x र y को भ्यालु 44 र 77 हालौँ। हेर त बिफोर स्वापिङ x को भ्यालु 44 y को भ्यालु 77 आफ्टर स्वापिङ x को भ्यालु कति 77 y को भ्यालु कति 44 चेन्ज भयो? चेन्ज भयो कि भएन? देखियो चेन्ज भयो कि भएन? भयो सर भनेपछि के हुँदो रहेछ हामीले अब सीमा जस्तो चाहिँ हामीले पोइन्टरहरू युज गर्दैनौँ है पास बाई रिफरेन्समा। यहाँ जस्ट के को कन्सेप्ट युज गर्छौँ C++ मा C++ मा के को च्याप्टर के को Reference युज variable. गर्छौँ रिफरेन्स भेरिएबलको। साह्रै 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 कि साह्रेन? यो साह्रै कि साह्रेन? साह्रै सर सकेको ल नेक्स्ट क्वेसन। अब क्वेसन यस्तो आउँछ तिमीहरूलाई अब ल क्वेसन नम्बर 1 क्वेसन लेख राइट अ प्रोग्राम टु क्याल्कुलेट एरिया एन्ड पेरिमिटर of a rectangle in a function and display the result in main. क्वेसनले के भन्यो? क्वेसनले के भन्यो तिमीहरूलाई? क्वेसनले के भन्यो भन त? राइट अ प्रोग्राम रेफरेन्स भेरिएबल युज गर अनि फंक्सन युज गर भने फंक्सन युज गर। अब यो तिमीहरूले आफैले बुझ्नु पर्यो कि यसले के भनेछ भने एउटा फंक्सनमा चाहिँ तिमीहरूले के गर्छ एरिया र पेरिमिटर निकाल। के निकाल अरे? एउटै फंक्सनमा चाहिँ तिमी एरिया र पेरिमिटर निकाल अनि रिजल्ट चाहिँ कहाँ डिस्प्ले गर? मेन फंक्सनमा डिस्प्ले गर। अब एउटा फंक्सनबाट हामीले कतिवटा भ्यालु रिटर्न गर्न सक्छौँ? एउटा कि दुईटा? एउटा फंक्सनबाट हामीले एउटा मात्रै सक्छौँ तर यहाँ त दुईटा गर भनेको छ भने चाहिँ हामीले डाइरेक्टली अब रिटर्न गर्न सक्छौँ त? सक्दैन। त्यसको लागि अब हामीले के गर्छौँ त पास बाई रिफरेन्सको कन्सेप्ट युज गर्छौँ। भने चाहिँ अब के गर्छौँ हामीले यहाँ अब हामीले यहाँ एउटा फंक्सन बनाउँछौँ। त्यो फंक्सन कतिवटा फंक्सन बना भनेछ? एउटा मात्रै बना भनेछ भने चाहिँ त्यो फंक्सन हामीले के बनाउँछौँ रिटर्न त गर्न सक्दैन हामीले भोइड गर्छौँ। त्यसपछि अब रेक्टेङ्गल भन्ने फंक्सनको नाम रेक्टेङ्गल राख्छु मैले RECTANGL रेक्टेङ्गल राखिदिन्छु र अब मलाई इनपुट के पास गर्नुपर्छ? रेक्टेङ्गलको लागि यल अर्को इनपुट के पास गर्नुपर्छ? बी हो यल र बी पास गर्नुपर्छ। त्यस्तै गरी अब एरिया निकाल्नको लागि अब यसलाई चाहिँ रिफरेन्स बनाउनु पर्यो। इन्ट एड्रेस अफ ए गर्छु त्यस्तै गरी अर्को इन्ट एड्रेस अफ के गर्छु पी गर्छु। बुझिरहेको के गरेको मैले? अब के गर्छु सिधै ए भनेको के गरिदिन्छु यल इन्टु बी गरिदिन्छु र पेरिमिटर भनेको के गरिदिन्छु पेरिमिटर इक्वल्स टु 2 टाइम्स यल प्लस बी गर्छु। अब यति भएपछि मैले के गर्छु अब यसको त्यो चाहिँ यो ए र पी भनेको के हुन्छ मेरो? व्हाट इज एएनपी? एएनपी चाहिँ कस्तो काम गर्छ? रिफरेन्स कस्तो काम गर्छ? अब मैले के गर्छु इन्ट अब यहाँ यलै गर्दै नि भयो अथवा यल1 गर्दै नि भयो बी1 गर्दै नि भयो। त्यसपछि अर्को यसको रिफरेन्स बनाउनु पर्छ। यो बरु तिमीहरूले सेम भेरिएबल बनाउन सक्छौ। ए र यल र बी चाहिँ सेम भेरिएबल बनाउन सक्छौ तर यो ए र यसको चाहिँ रिफरेन्स भेरिएबल र ओरिजिनल चाहिँ फरक बनाउने है। A1 र अर्को P1 गरे। P1 भनेको ओरिजिनल हो A1 भनेको ओरिजिनल हो है। यो दुईटा चाहिँ पास बाई भ्यालुमा चाहिँ भेरिएबलको नाम सेम राखे नि फरक पर्दैन। तर रिफरेन्समा चाहिँ तिमीहरूले के गर्ने यसमा चाहिँ भेरिएबलको नाम चाहिँ डिफ्रेन्ट गर्ने। किन? यो चाहिँ ओरिजिनल हो यो चाहिँ रिफरेन्स हो। सेम भेरिएबलको नाम नबनाउने है। आउट अब मैले के भन्छु इन्टर द भ्यालु अफ लेन्थ
मेन ब्रेथ अफ रेक्टेङ्गल भन्छु इन्डियल त्यस्तै गरी सी इन यल र बी गर्छु अब फङ्सन कल गर्छु फङ्सन कल गर्दा रिटर्न छैन भने चाहिँ मैले सिङ्गल कल गर्छु कलको नाम के छ आरई फङ्सनको नाम के छ रेक्टेङ्गल भन्ने यही आउँछ सिधै रेक्टेङ्गल अब मैले के पठाउनु पर्यो आर्गुमेन्ट चारवटा आर्गुमेन्ट यल बी अनि अर्को A1 र P1 यो चाहिँ के भयो मेरो फङ्सन कल यो चाहिँ फङ्सन सर कल माथिको त्यो void फङ्सनमा पनि ब्रेथ सेम छ नि के अरे त्यो void फङ्सन र मेन फङ्सनमा लेन्थ र ब्रेथलाई एउटै भेरिएबल जस्तो भएको छ हैन एउटै भेरिएबल बनाउने फरक पर्दैन कि फरक पर्दैन किनभने यो त के हो पास बाई भ्यालु हो यसमा भेरिएबलको नाम एउटै बनाए फरक पर्दैन होइन म डिफ्रेन्ट बनाउँछु भने L1 र B1 गर्ने फरक पर्दैन कि तर यतापट्टिकोलाई चाहिँ सेम नबनाउने कि किन यो त रिफरेन्स हो यो त ओरिजिनल हो त्यही भएर यतापट्टिकोलाई चाहिँ सेम नबनाउने कुरो बुझ्यो महेश यस सर महेश हैन अविनाश अविनाश आभूषण कुरो बुझिराखेको छैन विजय सागर कुरो बुझिराखेको छैन है यो रिफरेन्स भएको भएर रिफरेन्स र ओरिजिनलको नाम चाहिँ सेम नबनाउने अब यहाँ आएर ए र पीमा चेन्ज भएपछि त्यो चेन्ज कहाँ पनि देखिन्छ ए र पीमा चेन्ज भएपछि त्यो यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि इक्वल स्टेटमेन्ट इन्ट एड्रेस अफ ए इक्वल्स टु A1 र त्यस्तै गरी इन्ट एड्रेस अफ P इक्वल्स टु एड्रेस अफ P1 P इक्वल्स टु P1 यस्तो स्टेटमेन्ट हुन्छ कि फङ्सन कल गर्दा कम्पाइलरले यसरी बुझ्छ कि फङ्सन कल गर्दा अब त्यहाँ ए र पीमा चेन्ज भएपछि A1 र P1 मा चेन्ज हुन्छ भने चाहिँ सी आउट द एरिया इज A1 इन्डियल त्यही गरी द पेरिमिटर इज अब कल गरेर अब रन गरेर हेर अब रन गरौँ हुन्छ कि हुँदैन हेरौँ अब लेन्थको भ्यालु 3 र 4 हाल्यो भने कति हुनु पर्यो 4 3 12 4 3 7 2 14 भनेपछि हेर त मैले यहाँबाट भ्यालु कुनै रिटर्न गरेको छु हेर त यो माथिको फङ्सनबाट भ्यालु रिटर्न गरेको छु मैले कुनै छैन तर पनि चेन्जेस केमा देखिरहेछ मेनमा देखिरहेछ भनेपछि यस्तो खाले क्वेसन चाहिँ तिमीहरूलाई आइरहेको छ है ल यो गरे हेलो भ्यायो सर त्यो पेरिमिटर के अरे द पेरिमिटर इज के अरे P1 पछि त्यो इन्डियल हाल्नु पर्दैन अब यो पछि कुनै लाइन ब्रेक गर्नुपर्ने केही जरुरी छ कि छैन भन्नु बुझ्यो यो पछि त्यो छैन भने नराखे नि हुन्छ राख्छु भने नि पाउँछौ इन्डियलले चाहिँ लाइनलाई नयाँ लाइनमा लैदिने हो कि इन्डियल भनेको न्यू लाइनमा लाने हो कि इन्डियलले चाहिँ के गर्ने हो इन लाइन भने हो कि इन्डियल मिन्स इन लाइन यो भ्यायो गाइज साह्रै के त हो साह्रो कि साह्रेन हेलो भ्यायो कि भ्याएन सर अब अर्को एउटा क्वेसन गर अनि हामी अगाडि बढ्छौँ है
यस्तो खाले क्वेसन झुकाउने सोध्छ कि तिमीहरूलाई राइट अ प्रोग्राम टु क्याल्कुलेट CSA, CSA and volume of a CYLINDR cylinder in a function and display the result in main. ल यो क्वेसन गर त तिमीहरूले चाहिँ के गर्नु पर्यो भने CSA CSA र भोल्युम चाहिँ एउटै फंक्सनमा निकाल्नु पर्यो तर रिजल्ट चाहिँ तिमीहरूले मेनमा डिस्प्ले गर्नु पर्यो अब एउटै फंक्सनबाट तीनटा भ्यालु रिटर्न गर्न त हामीसँग डाइरेक्टली पोसिबल छैन रिटर्न TSA रिटर्न CSA भनेर चाहिँ एउटा फंक्सनबाट हामीले गर्न सक्दैनौँ त्यसको लागि हामीले के गर्नुपर्छ त पास बाइ रिफरेन्सको कन्सेप्ट युज गर्नुपर्छ अन्जन बुझिराहा अन्जन Yes, sir. ल ल यो क्वेसन गर त ल क्वेसन नम्बर 2 गर त तिमीहरूले गर्न सक्छौ क्वेसन नम्बर 2 ट्राई गर तिमीलाई ट्राई गर म यहाँ गरिदिन्छु void CY सिलिन्डर भनेर राख्यो सिलिन्डरको चाहिँ के चाहिन्छ हामीलाई रेडियस र हाइट हैन सबै फ्लोटमा राखिदिउँ सबै फ्लोटमा राख्दै आनन्दै FLOAT फ्लोट R FLOAT फ्लोट याच त्यस्तै गरी FLOAT अब यसलाई चाहिँ पासवर्ड डिफरेन्स गर्नुपर्यो एड्रेस अफ CSA कमा त्यस्तै गरी FLOAT फ्लोट एड्रेस अफ CSA त्यस्तै गरी FLOAT फ्लोट एड्रेस अफ भोल्युम यो गरे अब यो चेन्जेस चाहिँ देखाउनु पर्यो हामीले भनेपछि रिफरेन्स हुने बित्तिकै चेन्ज देखिन्छ TSA भनेको 2 पाई को भ्यालु 2 पाई भनेको 3.1416 पाई R इन्टु R प्लस याच TSA भनेको TSA इक्वल्स टु 2 पाई भनेको 3.1416 पाई 3.1416 पाई R याच भोल्युम भनेको पाई R स्क्वायर एस भनेपछि 3.1416 R को स्क्वायर इन्टु पाउ यी फंक्सन युज गर्न सक्छौ है तिमीहरूले इन्टु R पाई R स्क्वायर इन्टु एच यति गरिसकेपछि हाम्रो काम सिद्धियो अब मेनमा हामी यता मेनमा जान्छौँ मेनमा गएर ओरिजिनलको काम गर्छौँ ओरिजिनल काम गर्दा हामीले के गर्छौँ अब फ्लोटमा लिन्छौँ FLOAT फ्लोट अरु भेरिएबल त सेम राखे नि हुन्छ R कमा यसलाई सेम राखे नि हुन्छ तर T यसले C V यो चाहिँ किनभने ओरिजिनल र उ चाहिँ फरक हुन पर्यो है यहाँ चाहिँ TC र V ले ओरिजिनल TSA CSA र भोल्युमले के त रिफरेन्सको काम गरिरहेको हुन्छ भने सी आउट हामीले यहाँ के गर्छौँ इन्टर द भ्यालु अफ रेडियस एन्ड हाइट भन्छौँ हाइट अफ सिलिन्डर अब यहाँ इन्डियल गर्छु मैले इन्डियल त्यस्तै गरी सिन आर यच गर्छु त्यसपछि फंक्सन कल गर्छु फंक्सन कल गर्दा फंक्सनको नाम के छ सिलिन्डर छ भनेपछि CYLI सिलिन्डर भन्ने फंक्सन छ अब यहाँ आर पठाउँछु यच पठाउँछु अर्को टी पठाउँछु अर्को सी पठाउँछु अर्को भी पठाउँछु यसलाई चाहिँ हामीले के भन्छ फंक्सन कल फंक्सन कल भन्छ अब यो TC भनेको TC र V भनेको ओरिजिनल भेरिएबल हुन्छ TSA CSA र भोल्युम भनेको रिफरेन्स भेरिएबल हुन्छ अब रिफरेन्समा चेन्ज भइसक्यो त्यो चेन्ज कहाँ पनि देखिन्छ ओरिजिनलमा देखिन्छ अब सी आउट TSA इक्वल्स टु
टी इनियल त्यस्तै गरी टीएसए इक्वल्स टु टी इनियल त्यस्तै गरी VOLUM भोल्युम इक्वल्स टु इनियल नराखे नि हुन्छ प्रोजेक्ट बिल्ट एन्ड रन 3 र 4 हाल्यो भने टीएसए सीएसए र भोल्युम आफै आयो त यो क्वेसन मिल्यो मिल्यो कि मिलेन यो हेलो सर हजुर त्यो हामी तपाईँले पाउ युज गर्नु पाउँछ भन्नुभएको थियो नि माथि अब युज गर्न म्याथ डट याद चाहियो ए त्यही त त्यो इन्क्लुड गर्नु पर्दैन ए पर्छ म्याथ फङ्सन त सी को सबै सेम हो कि पाउ युज गर्नु पर्यो भने म्याथ डट याद चाहिँ राख्नै पर्यो नि सी को त सबै सेम हो तिमीहरूलाई अब के पढाउँछु त्यो पनि सबै नोटप्याडमा हुन्छ त्यो छुटेछ भने यो नोटप्याड दिन्छु म ल भयो भाइ गाइज हेलो भयो सबैको केटा हो भयो यो अब तिमीलाई डिफरेन्सको काम बुझ्यौ नि है पास बाई डिफरेन्सको एकदम इम्पोर्टेन्ट काम छ त्यस्तो क्वेसन पनि सोध्छु तिमीहरूलाई डान्समा पनि सोधिदिन्छ कि यसरी झुकाएर ल अब नेक्स्ट छ यो भ्यायो अञ्जन भ्यायो सबैले भ्यायो केटा हो सबले भ्यायो कि भ्याएन गरेर भ्याउनु मात्रै कुरो ठुलो भएन बुझ्यो कि बुझेन यो पास बाई डिफरेन्सको कन्सेप्ट यो बुझ्यो कि बुझेन कहाँ काम लाग्दो रहेछ यो भन्दा हेलो बुझ्यो सर ल अब हामी रिटर्न बाई डिफरेन्स पास बाई डिफरेन्सको काम सिद्धियो अब नेक्स्ट चाहिँ हाम्रो रिटर्न बाई डिफरेन्स अर्को हुन्छ हाम्रो अब यो चाहिँ खास 10 त्यो रिटर्न हामीले चाहिँ के त RETURN रिटर्न बाई डिफरेन्स भनेको चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि ओरिजिनल भ्यालु चाहिँ यस्तो रिफरेन्समा अब ए र बीमा ठुलो कुन छ भनेर जुन ठुलो छ त्यसमा चाहिँ हामीले रिफरेन्स भ्यालु पनि राख्न सक्छौँ कि अब यसको एप्लिकेसन तिमीहरूले सोध्लौ होइन यहाँ चाहिँ हामीले चाहिँ के त C++ एउटा यस्तो प्रावधान छ कि हामीले ओरिजिनल भ्यालु नगरिकन त्यसको रिफरेन्स भ्यालु मात्रै पनि प्रिन्ट गर्न सक्छौँ कि अब त्यो भनेको के हो म तिमीलाई अहिले इक्जाम्पल देखाएर बुझाउँछु लेख इन C++ there is a provision of return in C++ there is a provision of return by reference है हामीले C++ मा चाहिँ return by reference को provision पनि छ where the reference value is displayed in true case त्यो true case मा चाहिँ reference value display हुन्छ while original value is displayed in false case मा चाहिँ हाम्रो जे भ्यालु त्यही नै आउँछ हैन गाइज र false case है र हाम्रो ओरिजिनल केसमा चाहिँ हाम्रो रिफरेन्स भ्यालु जुन दिएको हुन्छ त्यो रिफरेन्स भ्यालु प्रिन्ट हुन्छ सिन्ट्याक्स कस्तो हुन्छ रिटर्न बाइ रिफरेन्स भन्दाखेरि द सिन्ट्याक्स फर रिटर्न बाइ रिफरेन्स इज भनेर सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिटर्न टाइप हुन्छ रिटर्न टाइप अनि फंक्सनको अगाडि नै हामीले एम्परसेन्ट राख्छौं एम्परसेन्ट फंक्सन नेम अनि यो ब्राकेट भित्र चाहिँ डाटा टाइप एड्रेस अफ भेरिएबल 1 त्यस्तै गरी कमा डाटा टाइप अब यस्तै एड्रेस अफ भेरिएबल 2 भनौं न 2
यसरी हुन्छ है नम्बर अफ यनसम्म जान्छ यो हैन र यहाँ चाहिँ के हुन्छ बडी हुन्छ बडी अफ फंक्शन यसको अनि यसको चाहिँ यस्तो हुन्छ सिन्ट्याक्स है सिन्ट्याक्स यस्तो हुन्छ अब यसको कल गर्ने तरिका नि अलिक फरक हुन्छ है and the syntax for and the function in return by reference is called as भनेर फंक्शन चाहिँ कसरी कल गर्छ भन्दाखेरि हैन यहाँ फंक्शन नेम अनि यहाँ चाहिँ केही भेरिएबल होला इक्वल्स टु अब यहाँ चाहिँ हामीले रिफरेन्स भ्यालु दिन्छौँ यसरी फंक्शन कल गर्छौँ है फंक्शन कल गर्दा चाहिँ यसरी गर्छौँ र ट्रु केसमा यही रिफरेन्स भ्यालु आएर बस्छ यसलाई चाहिँ हामीले के भन्छौँ रिटर्न बाइ रिफरेन्स साह्रै केटा यस्तो फंक्शन चाहिँ हामीले यसरी गर्छौँ कि फंक्शन कल गर्दा चाहिँ फंक्शनको नाम अनि यहाँ भ्यालु हुन्छ भेरिएबलहरु र यहाँ रिफरेन्स भेरिएबल हुन्छ र यो रिफरेन्स भ्यालु छ नि यो भ्यालु आएर बस्छ ट्रु केसमा फल्स केसमा चाहिँ ओरिजिनल भ्यालु जे हो त्यही दिन्छ यस्तो पनि गर्न सकिन्छ C++ मा भनेको र एउटा तिमीलाई म गर्दिन्छु एक्जाम्पल केटा यो भ्यायो यति भ्यायो सर जस्तो मैले के गरे भने जस्तो मैले म्याक्सिमम निकाल्ने खोजे हैन जस्तो मैले के गरे म्याक्स a, b गरे म्याक्स a, b इक्वल्स टु मैले यहाँनिर जस्तो 100 गर्दै भने अब यो ट्रु केसमा चाहिँ के हुन्छ हियर हैन a र b मा जुन म्याक्सिमम छ नि त्यहाँ आएर चाहिँ 100 बस्छ के हियर इन ट्रु केस जस्तो मैले के गरे भन्दाखेरि म तिमीलाई एकचोटी यहाँ भ्यालु नै हाल्न देखाउँछु इन्ट मैले के गरे a इक्वल्स टु 3 गरे र b इक्वल्स टु 4 गरे अब यहाँ ट्रु केस कुन हो भन त म्याक्स a र b मा कुन ठुलो b भन्छ हियर b मा कति आएर बस्छ हियर इन b 100 इज डिस्प्लेड 100 भनेको के रिफरेन्स भ्यालु इज डिस्प्लेड यसमा चाहिँ रिफरेन्स भ्यालु आएर बस्छ एन्ड इन a को ओरिजिनल भ्यालु कति छ 3 इज डिस्प्लेड 3 इज DIS दैट मीन्स के हो त फल्स केसमा चाहिँ हाम्रो ओरिजिनल भ्यालु बस्छ र ट्रु केसमा चाहिँ हाम्रो के हुन्छ त रिफरेन्स भ्यालु आएर बस्छ तिमी रिफरेन्स भ्यालु जति दिन्छौ त्यो भ्यालु आएर बस्दिन्छ यति साह्रो र यति साह्रै साह्रैन सर त्यो म्याक्सको एकचोटि फेरि भन्नु नि म्याक्स भनेको a र b मा म्याक्स कुन हो माथिको डाटा अनुसार 4b b जुन चाहिँ म्याक्स छ नि जुन चाहिँ ट्रु केस छ त्यो ट्रु केसमा चाहिँ यो रिफरेन्स भ्यालु आएर बस्छ के फल्स केसमा चाहिँ ओरिजिनल भ्यालु नै बस्छ ट्रु भयो भने चाहिँ 100 आउँछ अनि फल्स भयो भने चाहिँ 3 आउँछ भन्नुमा फल्स भयो भने 3 आउँछ अहिले एउटा एक्जाम्पल गरिदिन्छु बुझ्छौ के यो साह्रो सबैले हेलो ओके दा साह्रो बुझ्यो कि बुझेन यो अब म बुझाउँछु हेलो आयुष बुझिरह तिम्रो साथी छ नि कहाँ गयो त्यो आयुष के नाम रे तिम्रो साथी अर्को पश्चिमकै आयुष राहुल हजुर सर तिम्रो साथी छ नि के अरे त्यो आदित्य आदित्य हैन उसको के नेट प्रब्लम छ अस्ति त अर्को हप्तादेखि आउँछ भन्थ्यो आज छैन
ल ठिक छ, केही भइहाल्छ। सर त्यो एकचोटि देखाउनु न। ल यो तिमीहरूलाई केही छैन, सबै नोटप्याडमा हुन्छ, सबै नोटप्याडमा पाउँछौ तिमीहरूले। नोटै जस्तो हुन्छ कि सबै, छुटेकोहरूले नि पाउँछौ। यति भइसक्यो, तिमीलाई जे पढायो सबै यहीँ छ नि त नोट। नोटप्याडमा तिमी कपी गर्दैछु पुरै सिद्धो। भयो, अब म यसको इक्जाम्पल गरिदिन्छु। हेलो बाबु नानी, भयो? प्रोग्रामिङहरु पनि सबै हुन्छ? हजुर प्रोग्रामिङहरु पनि सबै हुन्छ नोटमा? अँ सर प्रोग्रामिङहरु पनि सबै हालिदिनुहुन्छ भनेको। यहाँ सबै छ, कपी गर्दै राखेको छु त, के भएर के टेन्सनै छैन नि, कपी गर्ने राख्नु त हो नि, कपी पेस्ट गर्नु के ठुलो कुरो भएर राखिदिइराख्नु। ल यो सिन्ट्याक्सहरूलाई चाहिँ हाइलाइट गरेर राख्ने है तिमीहरूले। ल म अब इक्जाम्पल गरिदिन्छु है त्यसको। ओके, इक्जाम्पल गरिदिउँ। ल हुन्छ सर। इन्ट एम्परसेन्ड अफ, मैले म्याक्सिममकै लागि गरेको थिएँ, म्याक्सिममको लागि गरिदिन्छु। यसको पछि मिनिमम पनि गर्न सकिन्छ। इन्ट एड्रेस अफ यक्स कमा इन्ट एड्रेस अफ वाइ। अब मैले के गर्छु भन्दाखेरि यहाँनिर अब इफ लाए पनि भयो, कन्डिसनल लाए पनि भयो। कुन लगाइदिउँ? कन्डिसनल लगाइदिउँ। कन्डिसनल अपरेटर थाहा छ नि? कन्डिसनल अपरेटर थाहा छ केटा तिमीहरूलाई? रिटर्न यक्स ग्रेटर देन वाइ छ भनेर सोध्ने, छ भने यक्स रिटर्न गर्ने, छैन भने वाइ रिटर्न गर्ने। यसलाई कुन अपरेटर भन्छ अरे? यो सीमा पढाएको थियो होला। इफ लाए पनि हुन्छ तिमीहरूले। यो गर्ने कि इफ लाउने? यो बुझ्नु बुझ्दैन? इफ अब के, इफ लाउँदा के हुन्छ? यक्स इज ग्रेटर देन वाइ भनेर, इफ यक्स ग्रेटर देन वाइ रिटर्न के गर्नु पर्यो? अलि धेरै हुनु पर्यो कि रिटर्न यक्स इल्स यक्स होइन भने रिटर्न कुन गर्नु पर्यो? कुरो एउटै हो कि त्यो एक लाइनमा हुन्छ, यो कति लाइनमा हुन्छ, यो 3-4 लाइन चाहिन्छ कि। ल यसलाई चाहिँ हामीले के भन्छ? दिस इज कल्ड, यो फङ्सन कसको? रिटर्न बाइ। सर त्यो अर्को लेख्दिनु है त्यो इफ भन्दा अर्कोको। अर्को चाहिँ के छ भन्दाखेरि अर्को नि लेखौँला। अहिले एकछिनमा यो रन गरौँ अनि अर्को नि लेखौँला है। अर्को सजिलो हुन्छ कि, त्यही भएर यो 4-5 लाइन लेख्नुपर्छ। अर्को कन्डिसनल अपरेटर भने सीमै पढायो होइन र हामीले? पढेको सर। अब यहाँ के गर्छु? इन्ट, अब मैले के गरेँ? x1 गर्दै, x1 को भ्यालु लिदिउँ कि यहाँ सिधै इनिसियलाइज गरिदिउँ? x1 भनेको 4 र इनिसियलाइज गर्न पाइन्छ के अरे y1 भनेको मैले के गरेँ? 6 गरिदिएँ, 6 है। अब मैले के गर्छु भन्दाखेरि फङ्सन कल गर्छु। फङ्सन कल गर्दा कसरी गरिन्छ? म्याक्स x1 कमा y1 इक्वल्स, अब भ्यालु कति राख्ने? रिफरेन्स भ्यालु जति राख्ने हुन्छ कि। यसलाई चाहिँ फङ्सन कल गरेको भन्छ। फङ्सन कल फर रिटर्न बाई रिफरेन्स। अब हेर, अब मैले डिस्प्ले गरेँ सी आउट। अब मैले हेरेँ, मैले के भनेको छु तिमीहरूलाई? ट्रु भ्यालुमा के आएर बस्छ? द भ्यालु अफ यक्स इज, नोट लिएर बस्ने है केटा, नोट लिएर सार्ने है। x1 इन्डियल, त्यस्तै गरी द भ्यालु अफ वाइ इज, C++ को नोट लिएर बस्ने अबदेखि। वाइ इज y1 यहाँ भन्छ। अब तिमीहरूले के बुझ्न पर्यो त? के बुझ्न पर्यो भन त? यहाँ ट्रु केस कुन हो? x1 कि y1? y1 भनेपछि y1 मा कति आएर बस्नु पर्यो? -1 -1 भनेको के हो त? रिफरेन्स भ्यालु हो कि यहाँनिर। -1 भनेको के हो? -1 इज के हो त? रिफरेन्स भ्यालु। सबै कमेन्टहरू लेख है। -1 भनेको चाहिँ के हो? रिफरेन्स भ्यालु हो कि। अब ट्रु केसमा चाहिँ हाम्रो रिफरेन्स भ्यालु आएर बस्छ। फल्स केसमा चाहिँ के छ? एज युजल जे भ्यालु छ त्यही आएर बस्छ। बस्छ कि बस्दैन हेरौँ। यसलाई, यही प्रावधानलाई चाहिँ हामीले के भन्छौँ? दिस इज कल्ड रिटर्न बाई रिफरेन्स। हेर त,
हामीले यहाँ म्याक्स निकाल्न खोजेको भएर म्याक्स भनेको ट्रु केस हो। x1 र y1 मा म्याक्स भ्यालु कसको हो यहाँनिर y1 y1, त्यही भएर y1 मा ठाउँमा रिफरेन्स भ्यालु आएर बस्यो। यो रिफरेन्स भ्यालु तिमीले जति पनि दिन सक्छौ कि यसलाई चाहिँ दिस इज यही प्रावधानलाई हामीले के भन्छौँ दिस इज कल्ड रिटर्न बाइ रिफरेन्स। ल आउटपुट सहित लेख यसको चाहिँ लेख्यो केटा ल लेख यही प्रावधानलाई चाहिँ हामीले भ्यालु डिस्प्ले नगरेर त्यसको रिफरेन्स भ्यारिएबल डिस्प्ले गर्नलाई चाहिँ यही प्रावधानलाई हामीले के भन्छौँ दिस प्रावधान इज कल्ड रिटर्न बाइ रिफरेन्स भन्छौँ। भ्यायो केटा हो हेलो बुझ्यो कि बुझेन यो? अब यही केसमा मैले कन्ट्रोल ए कन्ट्रोल सी नोटहरू राख्दिन हैन। अब यही केसलाई मैले अब उल्टाइदिएँ भने सपोज यसलाई चाहिँ मैले यो एरो मात्रै उल्टाइदिएँ भने के हुन्छ अब यसमा ट्रु केस कुन हो ट्रु केस x हो फल्स केस y हो किनभने सानो भनेको ट्रु केस। अब ट्रु केसमा आएर चाहिँ कति भ्यालु बस्छ -1 बस्छ बस्यो ट्रु केसमा -1 आएर बस्यो। यो प्रावधानलाई चाहिँ हामीले के भन्छ अरे केटा हो दिस के भन्छ अरे यो प्रावधानलाई बुझ्यो कुरो। अब यसैलाई एक लाइनमा लेख्ने भए के गर्न अब यहाँ -1 होइन जति भ्यालु पनि राख्न पाउँछ। मैले 1000 राखेँ भने के आउँछ रिफरेन्स भ्यालु 1000 राखेँ भने अब के हुन्छ ट्रु केसमा कति नै आउँछ ट्रु केसमा कति नै आउनु पर्यो गाइस 1000 आउनु पर्यो। आयो कि आएन हेर त आयो भनेपछि के रहेछ पास बाइ रिफरेन्स भनेको रिटर्न बाइ रिफरेन्स भनेको के रहेछ ल के बुझ्यो रिटर्न बाइ रिफरेन्स भनेको एकजनाले भन त ल आभूषण आयुष भन त ल के रहेछ रिटर्न बाइ रिफरेन्स भनेको के रहेछ आयुष भन त आयुष राहुल आयुष अन गर्यो केटा गयो त्यसपछि हजुर सर आयुष भन के रहेछ रिटर्न बाइ रिफरेन्स भनेको रिटर्न बाइ रिफरेन्स के रहेछ के बुझ्यौ रिटर्न बाइ रिफरेन्स भनेको के बुझ्यौ आयुष भर्खरै मैले पढाएँ नि तिमीलाई त्यत्रो के बुझ्यौ त तिमीहरूले त्यसबाट रिटर्न बाइ रिफरेन्सबाट एकैछिन मम्मी आउनु भएको थियो ठिक छ केही भएन अविनाशले भन्दा पनि हुन्छ ल अविनाश एउटा कन्डिसन सेट गर्ने अनि त्यसपछि कन्डिसन ट्रु भन्ने एउटा ब्यानर देखाइदियो भने अनि भएन भने त्यही कन्डिसन सेट भएकै देखाउने जस्तो के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ फंक्सनको अगाडि एम्परसेन्ट राख्नुपर्छ है। हामीले चाहिँ के गर्ने रिटर्न बाइ रिफरेन्समा चाहिँ हामीले रिफरेन्स भ्यालु देखाइदिन्छौँ कि ट्रु केसमा ट्रु केसलाई चाहिँ हामीले रिफरेन्स भ्यालु देखाइदिन्छौँ फल्स केस चाहिँ के हो भ्यालु जे हो त्यही भ्यालुलाई चाहिँ हामीले के गर्छौँ डिस्प्ले गर्छौँ। यही प्रावधानलाई चाहिँ हामीले के भन्छौँ रिटर्न बाइ के भन्छ अरे रिफरेन्स भन्छ। बुझिराखेको छ केटा बुझ्यो कि बुझेन विजय केशव विशाल बुझ्यो दुसन बुझ्यो सर है ल बुझेँ सर
तिम्रो 45 होइन स्टुडेन्ट? हो सर। हो सर। ल एटेन्डेन्स गरौँ है। अब आज धेरै छैन तिमीहरू, धेरै कोर्स बढाएर पनि काम छैन। आज कति 28। रोल नम्बर सुन है एकछिन। रोल नम्बर 1 प्रेजेन्ट सर। पढाउन आज 2 आदित्य, 3 प्रेजेन्ट आयुष, सर। 4 अविनाश, प्रेजेन्ट सर। 5 आमोस चाहिँ आएन आज? छैन सर। 6 Yes. अनि 7 अञ्जन, Yes, sir. 8 विज्ञान सापकोटा छैन। विज्ञान आज के भयो त्यहाँ केटा सभा 9 विजय आएको होइन कि विजय देवकोटा आएको होइन कि? छ सर, अहिले पनि छ के नेट गर्नु। यस सर। विशाल प्रेजेन्ट म त तपाईँको साथी आएर चिरञ्जीवी 11 चिरञ्जीवी आछन्। चिरञ्जीवी गणेश पाण्डे केशव आछ है। 14 क्षितिज आछन्। क्षितिज कुशल लुसन प्रेजेन्ट सर। महेश। यस सर। मनिषा नि आछ? मनिषा यस सर। नेपाने सर। मनिषा आज फर्स्ट क्लास हो C++ को मनिषाको। मनिता खपुङ चल फर्स्ट क्लास हो यो आज। त्यो योभन्दा अगाडिको नोटहरू माग्ने है। मुना प्रेजेन्ट सर। नवीन यस सर। नवीन पौड्याल यस सर। सीमा प्रेजेन्ट सर। त्यसपछि नितेश यस सर। प्रकाश यस सर। राजन प्रेजेन्ट सर। प्रेजेन्ट सर। सबल प्रेजेन्ट सर। सागर यस सर। सागर शाह सकिन यस सर। कहाँ नि हजुर बुझ्यो कि नै आजको कि पछि आएको? होइन अघि नै। सक्षम यस सर। सन्देश यस सर। सौगात प्रेजेन्ट सर। बुझिराख सौगात। शरण यस सर। असिन प्रेजेन्ट सर। श्याम बोलन सीताराम यस सर। यस सर। क्षितिज यस सर। जोस यस सर। आज फर्स्ट क्लास सुइतो। हजुर सर। अर्को हप्तामा होइन, अब त्योभन्दा अगाडि तिमी आइन्छौ। ल नोटहरू माग है। सुमन साथीहरूसँग सुमन श्रेष्ठ, सुगेश भण्डारी, जेनित। ल एउटाको मलाई मेल आइडी देऊ त, म आजको त्यो सबै पठाइदिन्छु। मेल आइडी देऊ एउटाको। टिम्समै हालिदिनु न सर।
टिम्समा फाइलमा हालिदिनु न सर टिम्सको माथि टिम्समा गएर टिम्समा गएर फाइलमा हालिदिने मेरो कुन छ C++ उता CN जस्तो छ